नागरिकता सम्बन्धी कुरामा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको स्पष्टीकरण। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले हालै संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट बहुमतका आधारमा पारित भएको नागरिकता सम्बन्धी 7 वर्षे प्रावधानको विरोध गर्दै महिला र पुरुष बीच विभेदको रेखा कोर्न नहुने बताएका छन्। उनले संविधानले नै महिला र पुरुष बीच समानता सुनिश्चित गरेकाले छोरालाई बढी र छोरीलाई कम अधिकार अहिलेको समय र समाजको लागि स्वीकार्य नहुने बताएका हुन्। त्यस्तै कांग्रेस नेता गगन थापाले 4 पेज लामो एक विज्ञप्ति प्रस्तुत गर्दै जसरी नक्साको विषयमा एकजुट भएका थियौं त्यसै गरी नागरिकताको विषयमा पनि एकजुट भएर सामूहिक प्रयासबाट समाधान खोज्नुपर्ने बताएका छन्। उनी भन्छन्, नागरिकताको समानतालाई मन्त्र बनाएर विभेदकारी व्यवस्था हटाउने समझदारी बनायौं भने मलाई विश्वास छ वैवाहिक अंगीकृत नागरिकतामा समयावधि राख्ने कुरामा हाम्रो मत मिल्नेछ। तर तपाईहरु जुन बाइ फोर्स भारतसँगको सम्बन्धलाई कट गर्ने भन्ने मानसिकता पालेर र चिनियाको झोलामा नेपाललाई लैजाने भन्ने मानसिकता पालेर पुरानो आइडियोलोजी क्लासिकल आइडियोलोजीको आधारमा जुन काम गर्दै हुनुहुन्छ त्यसले चाहिँ मलाई यति मात्रै म भन्छु, भोलि राजनीतिक दुर्घटना भयो भने हामीसँगै हामी मिलेरै भोलि जेल जानुपर्ने हुन्छ। हिजो पनि हामीसँगै जेलमा थियौं र भोलि म त्यो पोलिटिकल एक्सिडेन्ट म यो कुरा रेकर्ड गराउन चाहन्छु। सामान्य अध्यक्ष महोदय, हिजोदेखि वीरगञ्जदेखि राजविराजसम्म जुन जुलुस निस्किरहेछ र नेपाली कांग्रेस जस्तो पार्टी अन्य मधेसवादी पार्टीहरू र नेपाली कांग्रेस जस्तो पार्टीलाई तपाईहरु यसरी हेप्ने, चीनको झोलामा नेपाललाई हाल्न खोजिएको छ भन्ने जस्ता गैर संवैधानिक, गैर राजनीतिक र अनुचित खालका शब्दहरू समेत प्रयोग गर्ने जुन तरिका अवलम्बन गरिएको छ त्यसप्रति म सर्वप्रथम आपत्ति गर्न चाहन्छु। थापाले लेखेको नागरिकताको बहस समानतालाई मन्त्र बनाऊ समयावधि आफै मिल्छ शीर्षकको विज्ञप्तिको पूर्ण पाठ यस प्रकार रहेको छ। हामी सबै नेपालीको अभूतपूर्व एकता तथा समर्थनमा नेपालको परिवर्तित नक्सालाई संविधानको अंग बनाएको धेरै भएको छैन। त्यस एकताको प्रष्ट सन्देश थियो राष्ट्रका संवेदनशील मुद्दामा सिंगो नेपाल एकजुट हुन्छ। यस्तो समस्याको समाधानका लागि गरिने सामूहिक प्रयत्नका क्रममा जुन सर्वव्यापी एकताको जनभाव उत्पन्न हुन्छ सायद त्यही नै वास्तविक राष्ट्रियता हो। नक्साको सन्दर्भमा देखिएको त्यो राष्ट्रव्यापी एकताले अतिक्रमित भूमिबाट विदेशी सेनालाई फिर्ता पठाउने कठिन यात्रामा अनवरत अगाडि बढ्ने आधार र आत्मबल त प्रदान गरेको थियो नै, राष्ट्रिय राजनीतिमा आफ्नो लामो समयदेखि पेचिलो बनेको नागरिकता, वैदेशिक सहायता लगायतका जटिल मुद्दा तथा विषयहरूमा राष्ट्रिय समझदारी जुटाउने वातावरण पनि बनाएको थियो। तर अफसोस हामीले यो वातावरणको सदुपयोग गर्न सकेनौं, जानेनौं। राजनीतिक नेतृत्वले नक्साका सन्दर्भमा जनस्तरमा विकास भएको राष्ट्रिय एकताको नैतिक धरातललाई बुझ्न जरुरी छ। त्यो आधार भनेको हामी सबै जात जाति, लिङ्ग, भाषा र समुदायका नेपालीहरूको हक अधिकार र आत्मसम्मानको समुचित सुनिश्चितता हो भन्ने बिर्सनुहुन्न। तर पछिल्ला केही दिनमा नागरिकता जस्तो पेचिलो र संवेदनशील विषयमा जसरी बहस अगाडि बढाइएको छ यसको संकेत सुखद छैन। बहसको स्तर र स्वरूपले राजनीतिक नेतृत्व आम नेपाली नागरिकको पहिचान, हक अधिकार र आत्मसम्मान प्रति संवेदनशील र इमानदार रहेको देखिँदैन। समाज फेरि ध्रुवीकृत भएको छ। एक अर्कामाथि अनर्गल आरोप प्रत्यारोपको फोहोरी श्रृंखला फेरि सुरु भएको छ। यसले समानताको कोणबाट सबै मुद्दालाई टुङ्ग्याउने मौकाबाट हामी फेरि चुक्दैछौं र यो विषयलाई थप जटिल बनाइरहेका छौं। मुलुकको शान्ति र समृद्धिका लागि अत्यावश्यक आम सहमति र सहकार्यको वातावरण फेरि एकचोटि धमिलिनु दुःखद छ। सरकारले प्रस्तुत गरेको नागरिकता विधेयक र समितिको प्रतिवेदनमा केही महत्वपूर्ण विषयहरू समावेश छन्, केही छुटेका छन् भने थुप्रै असमानताका विषय परेका छन्। यद्यपि वैवाहिक अंगीकृत नागरिकताको विषय मात्र सबैको रुचि र विवादको केन्द्र बनेको छ। नेपाली पुरुषले विवाह गरेकी महिलाको तत्कालै अंगीकृत नागरिकता पाउने कि 7 वर्ष कुरेर पाउने, संसददेखि सडकसम्म यसको पक्ष र विपक्षमा तीव्र विवाद भइरहेको छ। यसलाई बुझ्न हामी केही पछाडि फर्कनुपर्ने हुन्छ। नागरिकताका सन्दर्भमा मुलुकमा यो व्यवस्था कहिलेदेखि सुरु भयो र कसरी यहाँसम्म आइपुग्यो भन्ने बुझ्न करिब 6 दशकदेखिका संविधान र कानूनी प्रावधान एकपटक पल्टाएर हेरौं। नेपालको संविधान 2019 संशोधन सहित नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएकी विदेशी नारीको हकमा निजले सो विदेशको नागरिकता त्यागेपछि र अरूको हकमा कम्तीमा 15 वर्षको अवधिसम्म नेपालमा बसोबास गरेको व्यक्तिले नागरिकता प्राप्त गर्न सक्नेछ। त्यस्तै नेपाल नागरिकता ऐन 2020 संशोधन सहित
नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएकी विदेशी महिलाले नेपालको नागरिकता प्राप्त गर्न चाहेमा तोकिएको अधिकारी समक्ष तोकिएको ढाँचामा निवेदन दिनुपर्नेछ। त्यसरी निवेदन दिँदा नेपाली नागरिकसित भएको वैवाहिक सम्बन्धको र आफूले विदेशी नागरिकता त्याग्ने कारबाही चलाएको निस्सा पनि साथै पेश गर्नुपर्नेछ। नेपाल अधिराज्यको संविधान 2047 नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएकी विदेशी महिलाले विदेशको नागरिकता त्याग्ने कारबाही चलाएपछि र नेपालको नागरिकता त्यागी विदेश गएको व्यक्तिले विदेशको नागरिकता त्यागेपछि नेपालको नागरिकता प्राप्त गर्न सक्नेछ। नेपालको अन्तरिम संविधान 2063 नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा प्रचलित कानून बमोजिम अंगीकृत नागरिकता लिन सक्नेछ। नेपाल नागरिकता ऐन 2063 नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएकी विदेशी महिलाले नेपालको नागरिकता प्राप्त गर्न चाहेमा तोकिएको अधिकारी समक्ष तोकिएको ढाँचामा निवेदन दिनुपर्नेछ। त्यसरी निवेदन दिँदा नेपाली नागरिकसित भएको वैवाहिक सम्बन्धको र आफूले विदेशी नागरिकता त्याग्ने कारबाही चलाएको निस्सा पनि साथै पेश गर्नु पर्नेछ। पहिलो संविधान सभाले तयार गरेको मस्यौदा 2069 नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम भएका विदेशी महिलाले नेपाली नागरिकता लिन चाहेमा विदेशी मुलुकको नागरिकता त्याग्ने कारबाही चलाएपछि निजलाई नेपालको अंगीकृत नागरिकता प्रदान गर्न सकिनेछ। नेपालको संविधान 2072 नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा संघीय कानून बमोजिम नेपालको अंगीकृत नागरिकता लिन सक्नेछ। नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक नागरिकता प्राप्त गर्न चाहने महिलाले नेपालको नागरिकता प्राप्त गरेको मितिले 6 महिनाभित्र विदेशको नागरिकता परित्याग गरेको निस्सा पेश गर्नुपर्नेछ। समय सीमाभित्र विदेशको नागरिकता परित्याग गरेको निस्सा पेश गर्न नसकेमा प्राप्त गरेको नेपालको नागरिकता रद्द हुनेछ। यी तथ्यले देखाउँछ केही व्यक्तिहरूले तर्क गरे जस्तो वैवाहिक अंगीकृत नागरिकताको प्रबन्ध 2062-63 सालको आन्दोलनबाट उब्जेको विषय होइन। माथिका प्रावधानबाटै प्रष्ट हुन्छ नेपाली पुरुषसँग विवाहित विदेशी महिलाले चाहेमा तत्काल नागरिकता पाउने व्यवस्थालाई प्रचलित विषय मान्दै सदियौंदेखि प्रचलनमा रहेको, कम्तीमा पनि 68 वर्षदेखि निरन्तर अभ्यास गरिँदै आएको र 58 वर्षदेखि संवैधानिक प्रबन्ध नै गरिएको रहेछ। 2072 सालको नेपालको संविधानमा राखिएको विषय 2019, 2047, 2063 कै संवैधानिक प्रावधानको निरन्तरता मात्र हो र अहिलेको विधेयकमा प्रस्तावित विषय नेपाल नागरिकता ऐन 2020 र नेपालको नागरिकता ऐन 2063 मै उल्लिखित विषय हुन्। 2072 को संविधानमा संघीय कानून बमोजिम भनेर राखिएको प्रावधान कति अवधिपछि नागरिकता दिने भनेर निर्क्रोल गर्न होइन, नागरिकता लिने र दिने कार्यलाई कानूनी रूपमा कसरी व्यवस्थित गर्ने भनेर राखिएको हो। त्यसैले त प्रारम्भमा विधेयक पेश गर्दा सरकारले कुनै समय सीमा नतोकी तत्काल दिने भनेर कानूनी प्रावधान प्रस्ताव गरेको थियो। यसर्थ अहिले जसरी नेकपाले 7 वर्ष राख्न चाहेको तर कांग्रेसले नचाहेको भनेर व्याख्या गर्न खोज्नेहरूले यही नेकपा सरकारले संसदमा पेश गरेको संशोधन विधेयकमा उल्लेखित प्रावधान हेर्यो भने नै प्रष्ट हुन्छ त्यहाँ 7 वर्षपछि भनेर कहाँ प्रस्तावित गरिएको छ। संविधानले प्रष्ट बोलेको कुरामा कानूनले संकुचित गराउन मिल्ने वा नमिल्ने भन्ने प्रश्न गम्भीर कानूनी प्रश्न हो। यस बारेमा छुट्टै बहस होला। यसरी के देखिन्छ भने दशकौं अघिदेखि अभ्यास गरिएको र 58 वर्ष अघि राजा महेन्द्रले जारी गरेको 2019 को पञ्चायती संविधानदेखि राजतन्त्रलाई प्रतिस्थापन गरी संविधान सभाबाट जारी संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072 सम्म यो विषयमा एकै खाले प्रावधान रहँदै आयो। तर के यो बदल्नै हुन्न थियो वा बदल्न सकिन्न थियो? अनि बदल्ने विषय यो मात्र हो वा अरू पनि छन् भन्ने प्रश्न स्वाभाविक रूपमा उठ्छ। निश्चय नै बदल्न सकिन्थ्यो र आवश्यकता अनुसार बदल्ने नै हो। तर दशकौंदेखिको यो कानूनी अभ्यासलाई बदल्ने औचित्यलाई पुष्टि भने अवश्य गर्नुपर्छ। जसले यो कानूनी व्यवस्था बदल्नु हुन्न भनिरहेका छन् उनीहरूको तर्क छ दशकौंदेखि हुँदै आएको यो व्यवस्था किन बदल्ने, यो जस्ताको तस्तै राखिनुपर्छ। तर यो तर्क गर्दै गर्दा उनीहरू समानताको कुरामा मौन छन्। जो यो कानूनी व्यवस्थालाई बदल्नुपर्छ भनिरहेका छन् उनीहरूले विभिन्न क्षेत्रमा बोलेको कुराहरू सुन्दा तिनको आशय यस्तो बुझिन्छ। नेपालको कुनै एउटा समुदायको सीमा पारी बिहेबारीको चलन अत्याधिक छ। विवाह गरेर उनीहरूको घर भित्रिने महिलामाथि हाम्रो विश्वास कमजोर छ। केही वर्ष हामी उसको परीक्षण गर्छौं, राष्ट्रवादको परीक्षामा उत्तीर्ण भएपछि 7 वर्षपछि नागरिकता बनाउँछौं। यो तर्क गर्नेहरू संविधानले व्यवस्था गरेको समानताको विषय र नागरिकताका सन्दर्भमा संविधानमा नभएको कुरालाई कानूनमा राख्न पाइन्छ कि पाइँदैन भन्ने प्रश्नमा चाहिँ मौन छन्।
पछिल्लो तर्कको अन्तर्यमा वैवाहिक अङ्गीकृत सम्बन्धी 5 दशक अघिदेखि चल्दै आएको कानुनी व्यवस्था बदल्नुको कारण मूलत एउटा समुदायमाथि आशंका र अविश्वास देखिन्छ। हामीले बनाउने कानुनको औचित्य त्यसरी पुष्टि गरेर हाम्रो राष्ट्रिय हित प्रवर्तन हुन्छ र एउटा सिङ्गो समुदायमाथि आशंका गरेर अपहेलित र अपमानित महसुस गराएर बनाएको कानुन र त्यस कानुनले उपलब्ध गराउने नागरिकताबाट सृजित नागरिकता निश्चय पनि हाम्रो राष्ट्रिय इन्द्रेणीमा शानसँग समेटिने छैन। हाम्रो राष्ट्रिय एकता सुदृढ हुने छैन कि हामीले खोजेको राष्ट्रियता यस्तै हो। अब एकैछिन वर्षौंदेखि हामीले उठाउँदै आएको कोणबाट सोचौं। संविधान लेख्दा नै नागरिकता सम्बन्धमा महिला र पुरुषमा भेदभाव गरिएको छ। संविधानमा समानता मौलिक हकको रूपमा राखिसकेपछि वास्तवमा यसो गर्न नै पाइँदैन। पितृसत्तात्मक अहंकार र शासकीय क्षमतामा लघुतावासको कारणले यस्तो प्रबन्धलाई अथक प्रयत्नका बावजुद संविधान बनाउँदा हटाउन सकिएन। त्यस्ता कतिपय विषयहरू सच्याउन संविधान नै संशोधन गर्नुपर्ने भएकोले संशोधन गरौं। असमानताका धेरै विषय मध्ये एउटा विषय वैवाहिक अङ्गीकृत नागरिकताको विषय हो। नेपाली महिलाले कुनै विदेशी पुरुषसँग विवाह गरेमा उक्त पुरुषले जति नै अवधि नेपालमा बसे पनि यहाँको नागरिकता पाउने कानुनी प्रावधान छैन, जुन महिलाको हकमा अत्यन्त विभेदपूर्ण छ। त्यसले नागरिकता सम्बन्धी कानुनमा यसलाई सच्याउनुपर्छ र समान बनाउनुपर्छ। अब उपरान्त नेपाली नागरिकले कुनै पनि विदेशी नागरिकसँग विवाह गर्छ, विवाहबाट सम्बन्ध गाँसिएको व्यक्तिले आफ्नो देशको नागरिकता परित्याग गर्छ, नेपालमै बसोबास गर्छ र नेपालकै नागरिक बन्नु भन्छ भने निश्चित अवधिपछि उसले नेपाली नागरिक बन्न पाउनुपर्छ। यो व्यवस्थाले नागरिकताको सन्दर्भमा महिला र पुरुषको विभेदलाई हटाएर समानताको प्रत्याभूति गराउँछ। नेपाली महिला वा पुरुष जसले पनि विवाह गरेर नेपाल आउने पुरुष वा महिला निश्चित समयपछि नेपालको अङ्गीकृत नागरिक बन्न पाउने व्यवस्था हुन्छ। यस्तोमा नागरिकता दिनु अघि निश्चित समयावधि राख्ने कुराको कतैबाट पनि विरोध हुने छैन। यो समयावधि महिला वा पुरुष दुवैका हकमा समान रूपले 5 वर्ष, 7 वर्ष, कति वर्ष राख्ने छलफल गरेर टुङ्ग्याउन सकिन्छ। यसरी महिलामाथि हुँदै आएको विभेद सच्याउने काम गर्ने भएपछि दशकौंदेखिको अभ्यास त बदलिने नै भयो। कुनै समुदायतिर लक्षित नभई मूलत समानताका लागि गरिएको यस्तो नयाँ प्रबन्ध मान्दिन भनेर कसले भन्ने? वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गर्नु अगाडि महिला पुरुष सबैलाई समान रूपले केही समयावधि राख्नुपर्छ भन्दा नेपाली कांग्रेस वा जसपाले के भनेर विरोध गर्ने? त्यस्तो अवस्थामा विवादको कुनै आधार र औचित्य हुने छैन। यो प्रावधानले कसैले पनि विभेद भएको, अपमानित भएको महसुस गर्ने छैन, बरु समानताको एउटा जग बसाल्नेछ। महिला र पुरुषलाई बराबरी बनाउने यस्तो प्रावधान राख्दै गर्दा नागरिकता नभएका कारणले हुने व्यावहारिक कठिनाइको सामना कसरी गर्ने भन्ने प्रश्न उठ्छ नै। यस सन्दर्भमा व्यावहारिक अप्ठ्यारो नहोस् भन्नको लागि विवाहपछि नागरिकता प्राप्ति नहुने बेलासम्मको समयावधिमा प्रदान गरिने स्थायी आवासीय अनुमति पत्रको आधारमा उनीहरूले राजनीतिक बाहेक अन्य सबै आर्थिक, सामाजिक, सांस्कृतिक लगायतका हक अधिकारहरू नेपाली नागरिक सरह प्रयोग गर्न पाउने कुरा सुनिश्चित हुनुपर्छ। त्यसको लागि आइपर्ने कानुनी र व्यावहारिक समस्या समाधान गर्न लोकसेवा आयोगको परीक्षामा सहभागी हुन पाउने अधिकार, शैक्षिक अधिकार, सम्पत्तिको अधिकार लगायतको सुनिश्चितताका लागि त्यस्ता विभिन्न कानुनहरू संशोधनका लागि केही नेपाल ऐन संशोधन गर्ने विधेयक मार्फत एकैपटक संशोधन गरौं। संविधानमै रहेका कतिपय विभेदकारी प्रावधानहरू संविधान संशोधन गरेर सच्याउँ। वैवाहिक अङ्गीकृत नागरिकतामा महिला र पुरुष भनेर भेदभाव गर्नुहुन्न भन्दै गर्दा यसले त झन् अङ्गीकृत नागरिकको संख्या व्यापक रूपमा बढ्छ भन्ने आवाज अर्को पक्षबाट आउन सक्छ। यस्तो संशय राख्नेहरूलाई हामीले बुझाउनु पर्ने केही कुराहरू छन्। नम्बर 1, हामीले संविधानमै प्रष्ट लेखेका छौं राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रदेश सभाको सभामुख र सुरक्षा निकायका प्रमुखको पदमा निर्वाचित, मनोनित वा नियुक्त हुन वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गरेको हुनुपर्दछ। यसरी राज्यका प्रमुख पदमा अङ्गीकृत नागरिकको प्रवेशलाई संविधानले नै वर्जित गरेको छ। यो बाहेक अन्य संवैधानिक निकायको पदमा समेत अङ्गीकृत नागरिकता प्राप्त व्यक्ति निश्चित अवधि नेपालमा बसोबास गरेपछि मात्रै त्यस्तो संवैधानिक नियुक्तिका लागि योग्य हुन सक्छ। नम्बर 2, लाखौं अङ्गीकृत नागरिकता बाँडिएको छ भन्ने अर्को भ्रमलाई पनि निवारण गर्न जरुरी छ। स्मरण रहोस्, नेपालमा नागरिकताको तथ्याङ्क राख्न थालेको 68 वर्षको अवधिमा जम्मा 4 लाख भन्दा पनि कम विदेशी महिला नेपाली पुरुषसँग विवाह गरेर अङ्गीकृत नागरिकता लिएको गृह मन्त्रालयकै तथ्याङ्कले बताउँछ। अर्कोतर्फ जनआन्दोलन 2062-63 पछि मधेसमा लाखौं विदेशीलाई नागरिकता दिएको भनेर व्यापक दुष्प्रचार गरिएको छ। यस सन्दर्भमा पनि स्पष्ट हुन आवश्यक छ।
त्यति बेला जम्मा 26,70,000 नागरिकता वितरण गरिएकोमा पहाडमा 13 लाख र तराईमा 12 लाख वंशजको आधारमा वितरण गरिएको र जम्मा 1,70,000 मात्र अङ्गीकृत नागरिकता वितरण भएको गृह मन्त्रालयकै तथ्याङ्कले बताउँछ। त्यसले यो अफवाह र प्रोपोगन्डा गरिए जस्तो विकराल अवस्था होइन। नम्बर 3, अहिले छलफलमा रहेको विधेयकमा नागरिकता अभिलेख तथा अनुसन्धानका लागि छुट्टै नागरिकता अभिलेख तथा अनुसन्धान निर्देशनालय स्थापना गर्ने सम्बन्धमा मैले राखेको एउटा संशोधन छ। यसले प्रत्येक नेपाली नागरिकको वैयक्तिक, जैविक तथा नागरिकतामा उल्लेख हुने सम्पूर्ण विवरण सहितको नेपाली नागरिकताको प्रमाणपत्रको अभिलेख राख्छ। नागरिकता सम्बन्धी विषयमा अध्ययन अनुसन्धान गर्छ। अभिलेखालयले नागरिकताको अभिलेख राख्ने मात्र होइन, नागरिकता प्राप्त गर्ने व्यक्तिको प्रमाण सही भएको जाँचबुझ गर्ने, प्रमाणीकरण गर्ने एउटा बलियो प्रशासनका रूपमा पनि काम गर्छ। नागरिकताको दुरुपयोग रोक्न यस्तो व्यवस्था प्रभावकारी हुनेछ। कसैले पनि दोहोरो नागरिकता राख्न नसक्ने कुरालाई यसले सुनिश्चित गर्छ। यदि कसैले यो प्रावधान दुरुपयोग गरेर नागरिकता लिएको छ वा लिन्छ भन्ने संशय हो भने अबको मात्र होइन, विगतका पनि जाँचबुझ र प्रमाणीकरणका लागि अध्ययन अनुसन्धान गर्ने अधिकार त्यस निर्देशनालयलाई प्रदान गर्न सकिन्छ। नम्बर 4, भारतमा वैवाहिक अङ्गीकृत नागरिकताको लागि 7 वर्ष कुर्नुपर्छ भनिन्छ, तर भारतमा भएको प्रावधान महिला र पुरुष दुवैका लागि हो भन्ने कुरा सधैँ उपेक्षा गरिन्छ। भारत लगायत संसारका धेरै देशहरूमा यस्तो समयावधि सहितको प्रावधान छ र त्यो प्रावधान महिला पुरुष दुवैका लागि बराबर छ। खुला सिमाना भएको कारणले नेपालमा पनि भारतकै जस्तो निश्चित वर्षपछि मात्र नागरिकता दिने कुरा गर्दै गर्दा महिला पुरुषलाई समान ढङ्गले दिने व्यवस्थाले नै यस सन्दर्भमा भएको विभेद हटाउन मद्दत गर्छ। अन्त्यमा मलाई लाग्छ अहिलेको विवाद वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गर्न केही वर्ष कुर्नुपर्ने कानुनी प्रबन्ध ठिक कि बेठिक भन्ने हुँदै होइन। यसको आवश्यकता र औचित्यलाई हामी कसरी पुष्टि गरिरहेका छौं, समस्या यसमा छ। कुनै एउटा समुदायतिर सशंकित नजर लगाएर राज्यले गर्ने कानुनी प्रबन्ध र व्यवहारले हाम्रो राष्ट्रियता बलियो बनाउँछ कि हामीले कोही माथि विभेद गर्दैनौं, त्यसमाथि नागरिकता जस्तो विषयमा झन गर्दैनौं, यही समान व्यवहारका लागि हामीले नयाँ कानुनी प्रबन्ध गरेका छौं भन्दा यसले राष्ट्रियतालाई बलियो बनाउँछ। गम्भीरतापूर्वक सोचौं। अझै समय छ। विगतमा समानताका मुद्दामा आफू अगाडि रहेको दावी गर्ने नेकपाको नेतृत्व स्वतन्त्रता र समानता सहितको लोकतन्त्रका लागि लडेको भने कांग्रेसको नेतृत्व अनि समानता र आत्मसम्मानकै आवाज उठाएको मान्ने जसपाको नेतृत्व, प्रधानमन्त्रीदेखि प्रमुख प्रतिपक्षी दलका नेतासम्म नेकपा, नेका, जसपाका हामी सबैले एकपटक सोचौं। आफैले बनाएको संविधानमा लेखेको सारभूत समानतालाई सम्झौं र मनन गरौं। के हामीलाई त्यो संविधानको मर्म र भावना विरुद्ध जाने छुट छ? अनि त्यही समानतालाई मूल मन्त्र बनाएर छलफल गरौं त नागरिकतामा भएको विभेदकारी व्यवस्था हटाउन संविधान संशोधनमा सहमत जुट्छ नै। नेपाली नागरिकसँग विवाह गरेका व्यक्तिले निश्चित समयपछि मात्र वैवाहिक अङ्गीकृत नागरिकता पाउने कुरामा सजिलै एकमत बन्छ। यही मौकाको सदुपयोग गर्दै समाधान हुन बाँकी संविधानमा रहेका असमानताका अन्य विषयहरू पनि मिल्नेछन्। संविधान जारी भएसँगै मुलुकले समुन्नतिको यात्रा प्रारम्भ गरेको छ। देशको विलक्षण विविधता प्रतिबिम्बित हुने गरी सबैको पहुँच, प्रतिनिधित्व, प्रतिष्ठा र प्रगतिको सैद्धान्तिक जग हालेर निरन्तर अगाडि बढ्न सकियो भने मात्र हाम्रो यात्रा निर्विघ्न हुनेछ। सबै नागरिक स्वतन्त्र र समान नभएसम्म समुन्नत नेपालको एउटा सुन्दर परिकल्पनामा नै सीमित रहने निश्चित छ। त्यही जग हाल्ने क्रममा संविधानले निर्दिष्ट गरेको कानूनहरूको निर्माण गर्दै गर्दा हामीले यो सपनालाई साकार पार्ने आफ्नो दायित्वलाई बिर्सिनु हुँदैन। नागरिकलाई यो देश तिम्रो पनि हो भनेर सर्वाधिक महत्वपूर्ण परिचय दिँदै अधिकार सम्पन्न गराउने प्रमाणपत्र दिने क्रममा पुरुषले भन्दा महिलाले कम अधिकार र पहिचान पाउने विभेदकारी प्रावधानले हाम्रो संविधानको मर्ममाथि नै प्रहार गर्छ। फेरि पनि महिला र पुरुष बीचको असमानता मेटिँदैन र फेरि अर्को चरणको संघर्षको आधार तयार भएर समुन्नतिको यात्रा अवरुद्ध हुन्छ। तसर्थ नक्साको विषयमा जसरी हामी एकजुट भएका थियौं त्यसरी नै नागरिकता जस्तो संवेदनशील विषयमा पनि आवेग र उत्तेजनामा आएर होइन, संयम र विवेकका साथ सामूहिक प्रयासबाट समाधान खोजौं। महिला र पुरुष भनेर विभेद नगर्ने अग्रगामी राष्ट्रको परिचय दिने विषयमा हाम्रो कुरा नमिल्ने, सहमति र सहकार्य गर्न नसकिने सम्भावना नै छैन। अहिलेसम्म कम्युनिस्ट आन्दोलनभित्रको बहस, आन्तरिक बहस र कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूले जे बाहिर कुरा ल्याएछ त्यसको एउटै मकसद के बुझिया छ भनेर के उहाँहरूले व्याख्या गर्दै हुनुहुन्छ भने बिहार र युपीमा नेपालका मधेसीहरूको सम्बन्धले गर्दाखेरि उताबाट आउने
बुहारीहरूले नेपालको राष्ट्र खतरामा जान्छ। त्यसकारण नेपालको राष्ट्रलाई बचाउनको निमित्त बिहार र युपीसँगको जुन मधेसीहरूको वैवाहिक सम्बन्ध छ त्यसलाई प्रकारान्तरले बिस्तारै बिस्तारै तर योजनाबद्ध व्यवस्थित ढङ्गले फाड्नुपर्छ, तोड्नुपर्छ, समाप्त गर्नुपर्छ भन्ने नेकपाको मानसिकता हो। के यो रियालिटी हो त सम्माननीय अध्यक्ष महोदय? यो तोडेर टुट्ने सम्बन्ध हो यो कुनै पार्टीले, कम्युनिस्ट पार्टीले, काङ्ग्रेस पार्टीले, कुनै पनि पार्टीले नेपाल र भारतको सम्बन्ध स्थापना गरेको विषय होइन। यो शताब्दीदेखि नेपाल र भारतको जनताले इतिहासले संस्कृतिले स्थापना गरेको सम्बन्ध हो यो। यसलाई तोड्न सकिँदैन। प्रवृत्ति त छ अहिले बिहाबारीहरू पहिलाको भन्दा आफै कम हुँदै गइराखेको छ। यो थियो गगन थापाले लेखेको नागरिकताको बहस समानतालाई मन्त्र बनाऊ समयावधि आफै मिल्छ शीर्षकको लेखको पूर्ण पाठ। यो लेखको साथसाथै नागरिकता विवादको बारेमा तपाईँ के भन्नुहुन्छ? के 7 वर्ष समयावधि थप्दैमा यो विवाद अन्त्य हुन्छ होला र? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।